Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधान न्यायाधीश चोलेन समशेर जबरा सहितको भागमण्डलमा नियुक्ति संवैधानिक निकायका पदाधिकारीहरू जबराको बचाउमा उत्रिएका छन्। अध्यादेशका बलमा संसदीय सुनवाई बिना नै गरिएको उनीहरूको नियुक्ति नै अवैध भएको भन्दै सर्वोच्च अदालतमै मुद्दा विचाराधीन छन्। 8 संवैधानिक निकायका अध्यक्ष र 31 सदस्यहरूले मंगलबार जारी गरेको संयुक्त विज्ञप्तिमा बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दामा सुनवाई हुन नसक्दा नागरिकको न्याय पाउने अधिकारमा बाधा उत्पन्न भएको उल्लेख गरिएको छ। न्याय सम्पादनमा प्रधान न्यायाधीश र न्यायाधीशहरू बराबर जिम्मेवार हुने जिकिर विज्ञप्तिमा उल्लेख गरिएको छ। विगत 2 हप्तादेखि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण लगायत नियमित मुद्दाहरूको सुनवाई सुचारू हुन नसकेको र यसबाट सर्वसाधारणहरूको छिटो चरिदो न्याय पाउने अधिकारको उपभोगमा समेत बाधा उत्पन्न भएको सन्दर्भमा संवैधानिक आयोगका पदाधिकारीहरूको ध्यानकृष्ट भएको छ। विज्ञप्तिमा भनिएको छ, यद्यपि सर्वोच्चमा 2 सातादेखि बन्दी प्रत्यक्षीकरणका मुद्दा सुनवाई नभएको भने होइन, केही दिन बाहेक न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दा हेरिरहेका छन्। उनीहरूले वार्ता र संवादको माध्यमबाट समाधान खोज्न भनेका छन्। वार्ता र संवादको माध्यमबाटै गतिरोधको अन्त्य गर्दै नियमित रूपमा मुद्दाको सुनवाई हुने वातावरण सिर्जना गरी समयमै न्याय पाउने नागरिकको अधिकारको सुनिश्चितता गर्न हामी सम्बद्ध सबै पक्षलाई विनम्र अनुरोध गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्ति जारी गर्ने मध्येका राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर र राष्ट्रिय समावेश आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमरी सिन्हाले प्रधान न्यायाधीश जबराकै कोटामा नियुक्ति पाएका हुन्। आयोगमा ल्याउनु अघि मगरलाई जबराले नै राष्ट्रिय न्यायिक प्रतिष्ठानको कार्यकारी निर्देशक नियुक्त गरेका थिए। त्यस्तै तिमले सनालाई पनि त्यस अघि जबराले सर्वोच्चको संवैधानिक इजलास विज्ञका रूपमा नियुक्ति गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुआडी र राष्ट्रिय महिला आयोगकी सदस्य सावित्री कुमारी शर्मा पनि जबराकै कोटामा नियुक्ति भएका हुन्। शर्मा त न्यायाधीश प्रधान न्यायाधीश जबराकी स्वकीय सचिव पुष्पा तिवारीकी आमा हुन्। विज्ञप्तिमा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला प्राजुले, राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा, आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, मधेसी आयोगका अध्यक्ष डाक्टर विजय दत्त थारू, आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरी, मुस्लिम आयोगका अध्यक्ष समीप मिया अनसरी लगायतका संवैधानिक निकायका सदस्यहरूको हस्ताक्षर छ। स्रोतका अनुसार मानवाधिकार आयोगका केही पदाधिकारीहरूको योजनामा जबरालाई अनुकूल हुने गरी विज्ञप्ति तयार गरिएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले अध्यादेशको बलमा भागबन्दका आधारमा संवैधानिक निकायका पदाधिकारी नियुक्ति गरेका थिए। नियुक्तिको सिफारिस गरेको परिषद बैठक सभामुख अग्नि सापकोटा र तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले बहिष्कार गरेका थिए। ओली राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमरी सिन्हा र प्रधान न्यायाधीश जबरा उपस्थित परिषदको बैठकले नियुक्ति सिफारिस गरेको थियो। साबिकको व्यवस्था अनुसार गुणपूरक संख्या नपुग्ने भएपछि तत्कालीन प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत ऐन संशोधन गरेर 3 मात्रै उपस्थित हुँदा पनि गणपूरक संख्या मानिने व्यवस्था गरेका थिए। सोही आधारमा गत वर्षको 30 मङ्सिरमा 32 र गत 26 वैशाखमा 20 गरी विभिन्न संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्तिको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गरेका कारण संसदीय सुनवाई बिना नै उनीहरूलाई 21 माघ 10 असारमा नियुक्ति दिएको थियो। नियुक्ति खारेजीको माग गर्दै सर्वोच्चका करिब दर्जन रिट परेका थिए, तर प्रधान न्यायाधीश जबराले लामो समयमा सुनवाई नै गराएका छैनन्। उनले मुद्दाको पेशी सार्दै आएका छन्। संवैधानिक पदाधिकारीले यस किसिमको विज्ञप्ति निकाल्न नै पाउँदैनन्। यो उनीहरूको संवैधानिक दायराभन्दा बाहिर गएर निकालिएको विज्ञप्ति हो। अर्को कुरा, यिनीहरू झगडिया हुन जसको नियुक्ति विरुद्धका मुद्दा सर्वोच्चमा विचाराधीन छन्। उनीहरूले प्रधान न्यायाधीशको बचाउमा विज्ञप्ति निकाल्नु भनेको न्यायालय न्याय र न्यायाधीशलाई प्रभावित बनाउने कार्य हो। विवादित नियुक्ति पाएकाहरूले यसरी न्यायालय प्रभावित बनाउनु मिल्दैन। विज्ञप्तिबाट प्रधान न्यायाधीश र न्यायालयमा सेटिङ छ संवैधानिक नियुक्तिमा भागबन्द भएको थियो भन्ने पुष्टि गरेको छ। बारले भ्रष्ट घोषित गरेर राजीनामा मागेका प्रधान न्यायाधीशको बचाउमा विज्ञप्ति आएको छ।